अन्तत काङ्ग्रेसका नेता गगन कुमार थापा नराम्रोसँग फस्दै भर्खरै प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभयो यस्तो निर्देशन। आफ्नै छोरा बुहारीले वनमा छाडेका वृद्धले रुँदै यस्तो भन्नुभयो। काठमाडौँका मेयर बालेन शाहको कविता सत्यको कुनै एउटा पहिचान हुँदैन। तीन महिनादेखि नक्कली डिएसपी बनेर सरकारी कार्यालयमा अनुगमन। सीमताल पहिरो अपडेट, फेला परेका 17 सबमध्ये 12 को शनाखत। उच्च अदालतको आदेशसँगै न्यू रोडमा फुटपाथ विस्तारको काम भट्टाभट्ट सुरु। मधेसमा सरकारको नेतृत्व गर्ने लडाईँले सङ्घीय सरकारमा जसपा नेपाल र जनमत सत्ता बाहिर। नयाँ सब भेटिएको खबर सुन्दा पनि खुसी हुनुपर्ने अवस्था आयो। अमेरिकी राजदूतले भेटे प्रधानमन्त्री केपी शर्मा ओलीलाई, के कुराकानी भए त यसबारे सब जानकारी। सुनको कीर्तिमानी मूल्य पुग्यो तोलामा 1.5 लाख रुपियाँ। जाजरकोटमा भूकम्प पीडितहरूको टहरामा पहिरो, 3 जना गम्भीर घाइते। र भर्खरै ओमनको समुद्रमा तेलको ट्याङ्कर पल्टियो, 13 भारतीय सहित 16 जना बेपत्ता। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, बाँके प्रहरीले एकजना नक्कली डिएसपीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्लाको दैलेख नगरपालिका 5 का 30 वर्षीय नैनसिंह विक रहेका छन्। राष्ट्रिय अनुसन्धान विभाग र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको डिएसपी बताउँदै सरकारी कार्यालयहरूमा अनुगमनमा जाने गरेको भेटिएपछि नैनसिंहलाई पक्राउ गरिएको बाँकेका प्रहरी प्रमुख एसपी तुलबहादुर कार्कीले जानकारी दिनुभयो। उनले आफूलाई डिएसपी नवीन साई हुँ भनेर 3 महिनादेखि बाँकेका विभिन्न सरकारी कार्यालयमा अनुगमन गर्ने र विभिन्न सूचना सङ्कलन गर्ने र कर्मचारीहरूसँग चिया खाजा खाने गरेको भेटिएको एसपी कार्कीले जानकारी दिनुभयो। बिकलाई मङ्गलबार कोहलपुर नगरपालिका 11 पक्राउ गरिएको हो। प्रहरीले बिकबाट ठगिएकाहरूलाई प्रहरीमा सम्पर्क गर्न आग्रह पनि गरेका छन्। उनीमाथि थप अनुसन्धान भइरहेको एसपी केसीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सत्यको कुनै पहिचान नहुने भन्दै कविता लेखेका छन्। सामाजिक सञ्जालमा बालेनले कविता लेख्दै पछिल्लो समय आफूले गर्दै आएका काम र निर्णयमा अदालतले आफ्नो पक्षमा फैसला दिएको प्रति लक्षित रहेको बुझ्न सकिन्छ। बागमती नदी किनारमा रहेका बस्ती खाली गराउन सर्वोच्च अदालतले बाटो खोलाइदिएपछि उनका लागि सहज भएको छ भने पाटन उच्च अदालतले न्यू रोडको फुटपाथ बढाउने कामलाई नरोक्न आदेश दिएपछि फुटपाथ विस्तारको काम पुनः सुरु भएको छ। बालेनको कविता यिनै घटनाप्रति लक्षित रहेको बुझ्न सकिन्छ। बालेन शाहको कविता यस्तो रहेको छ। सत्यको कुनै एउटा पहिचान, कुनै नाम हुँदैन। मिथ्याको जस्तो ठुलो अभिमान, कुनै शान हुँदैन। जल झैँ शीतल, फुल झैँ कोमल, सुन न पितल, किसान झैँ फोहोर, आकाश झैँ विशाल, सर्प झैँ सुक्ष्म, सगरमाथा झैँ हिमाल, थोपा झैँ पूर्ण। सत्यको कुनै दाम हुँदैन, कुनै एउटा पहिचान, कुनै एउटा काम हुँदैन, नाम हुँदैन, बालेन शाहले लेख्नु भएको छ।
त्यस्तै दर्शकबिन जाजरकोटको कुसे गाउँपालिकामा भूकम्प पीडितको अस्थायी टहरामा पहिरो जाँदा तिनजना घाइते भएका छन्। घाइते हुनेमा कुसे गाउँपालिका 8 की 34 वर्षीय कमला थापा, 16 वर्षीय निर्माया थापा र 4 वर्षीय हस्तिका थापा रहेका छन्। घाइते भएकाहरूलाई हेलिकप्टरबाट उपचार गरेर नेपालगञ्ज लैजाने तयारी भइरहेको कुसे गाउँपालिका 8 का वडा अध्यक्ष दिल्ली बहादुर सिंहले जानकारी दिनुभयो। सिडिओ साहबसँग कुराकानी भइरहेको छ, केही मिलाउँदै हुनुहुन्छ होला उनले भने। वडा अध्यक्ष सिंहका अनुसार घाइते मध्ये हस्तिकाको अवस्था गम्भीर रहेको छ। उनको होस आउने जाने भइरहेको छ भने निर्माया थापाको दुवै खुट्टामा चोट लागेको छ। निर्मायाको पहिले पनि खुट्टा अपरेसन गरेको रहेछ, पहिले अर्को खुट्टामा पनि चोट लागेपछि हिँड्नै नसक्ने भएकी छन् उनले भने। गए राति करिब 10 बजेको समयमा उनीहरू बसिरहेको ठाउँमा पहिरो गएको वडा अध्यक्ष सिंहले जानकारी दिनुभयो। पहिरो जाँदै गर्दा खुट्टामा चोट लागेकी निर्मायालाई टहराबाट निकाल्ने प्रयास गर्दा छिमेकी कल्पना पनि पहिरोको चपेटमा परेको सिंहले बताए। झट्टै निकाल्छु भनेर गएको बेला बिचरा आफू पनि पहिरोमा परिन् उनले भने। गत वर्ष कार्तिक 17 गते जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पले ठुलो धनजनको क्षति भएको थियो। उक्त भूकम्पले कुसे गाउँपालिका 8, 7, 8, 9 लगायतका वडामा क्षति पुर्याएको थियो। बसेको घर भूकम्पले भत्काएपछि गाउँलेहरू अस्थायी टहरामा बसिरहेका छन्। वडा अध्यक्ष सिंहले गाउँमा कुनै पनि घर बस्न लायक नरहेको बताए। पुनर्निर्माणका लागि केन्द्रबाटै चासो नहुँदा पीडितहरूलाई आवास निर्माणका लागि दोस्रो किस्ता पनि उपलब्ध गराउन नसकिएको उनको भनाइ छ। कार्यविधिले गर्दा दोस्रो किस्ता दिनै सकिएको छैन। उहाँहरू अहिले छाप्रो टहरामै बसिरहनु भएको छ। यो ठाउँ भनेको खोला नाला धेरै भएको ठाउँ हो। वडा अध्यक्ष सिंहले भने अझै जोखिम छ, यो ठाउँमा अझै धेरै क्षति पुर्याउन सक्ने देखिन्छ। राष्ट्रिय विपद तथा जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गरेको अध्ययनले भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिम सहित 16 जिल्लाका विभिन्न ठाउँलाई मनसुनजन्य विपदको जोखिम क्षेत्र घोषणा गरिएको छ। त्यस्तै दर्शकबिन जिल्ला प्रहरी कार्यालयको मूल गेटबाट सिधा अगाडि सानो चौतारो छ। दिउँसो 11:30 बजेतिर त्यहाँ 3 जना महिला र 1 जना पुरुष प्रहरीसँग कुरा गरिरहेका थिए। जब हामी त्यहाँ पुग्यौँ, पुरुषहरूलाई छाडेर महिलाहरू हतारमा निस्किए। जिल्ला प्रहरी कार्यालयलाई गैडाकोटमा एउटा शव भेटिएको खबर आइरहेको रहेछ। प्रहरीले त्यो सूचना दिएपछि महिलाहरू शव हेर्नका लागि भरतपुर अस्पतालको शव गिरेमा जान हतार गरेका रहेछन्। गत शुक्रबार काठमाडौँबाट गौरका लागि छुटेको बागमती प्रदेश 03001/2495 नम्बरको गणपति डिलक्समा रौतहटको यामुनामाई गाउँपालिका 5 का तुलसी दास र सर्लाईको रामनगर गाउँपालिका 3 का रामदास पनि चढेका थिए। तुलसी हामीले चौतारोमा भेटेका सुखल दासका छोरा र राम उनका सम्धीका छोरा हुन्। उनका अनुसार 22 वर्षका तुलसी र 19 वर्षका राम रोजगारीका लागि साउदी अरबिया जाने प्रक्रिया पुरा गर्न केही दिन अघि काठमाडौँ गएका थिए। मेन पावर कम्पनीलाई 4 लाख रुपियाँ बुझाएपछि उनीहरू दुबईको पासपोर्टमा भिसा लाग्यो। जाने मिति आउँदै लाग्दा रामलाई सन्चो भएन। उनीहरूले मेन पावर कम्पनीलाई यो कुरा बताउँछन्। मेन पावरले 8 दिनको समय दिएपछि दुवैजना सँगै उड्ने भनेर घर फर्किएका थिए, तर बाटोमै पहिरोले उनीहरूलाई लग्यो। सुखल दासले भने, हामी त छोराहरू आउला केही दिन पनि भने पनि खुसी बाँडौला भनेर पर्खिरहेका थियौँ। मोबाइलले उनीहरू चढेको गाडी त्रिशुलीमा खसेको खबर पो सुनायो। धमाधम धान रोपिरहेको सुखलले परिवार र आफन्त 6 जना शनिबार काम छाडेर भरतपुर आइपुगेका थिए, तर त्रिशुलीमा खसेका छोराहरू खोज्ने सामर्थ्य उनीहरू थिएनन्। एक दिन त सुरक्षाकर्मीले खोजिरहेको ठाउँमा गएर हेरौँ, त्यसपछि कहिले प्रहरी कार्यालय कहिले शव गृहमा कुरिरहेका छौँ। हराएका भाइ र देउर खोज्न घोडौ तटबाट आइपुगेकी तुलादेवी दासले भनिन्, अब सासको त आश छैन, सब भने पनि पाइन्छ कि भनेर पर्खिरहेका छौँ। दास परिवारमा अब छोरा भेटिने आश मर्न थालिसकेको छ।
भोलिसम्म कुर्छौँ, भेटिएन भने फर्कन्छौँ। सुखल दासले भने अन्तिम संस्कार बेलैमा गरेन भने राम्रो हुँदैन, कठपुतलीको सकल बनाएर पनि बनाएर भने पनि अन्तिम संस्कार गर्छौँ। गणपति डिलक्समा तुलसी र रामसँगै सर्लाईका जितेन्द्र राम र रौतहटका नवीन राम पनि साउदी अरबियाको भिसा लागेर घर फर्काउँदै थिए। उनीहरू चारैजना हराएपछि गाउँ शोकमा डुबेको प्रहरी कार्यालयमा भेटिएका दयाशङ्कर प्रसाद रामले जानकारी दिनुभयो। उनीहरू भन्छन्, नयाँ शव भेटिएको खबर सुन्दा पनि खुसी हुनुपर्ने अवस्था आयो। त्यस्तै दर्शकबिन, उच्च अदालत पाटनको आदेशपछि काठमाडौँ महानगरपालिकाले न्यू रोडमा फुटपाथ विस्तारको काम फेरि अघि बढाएको छ। उच्च अदालत पाटनले फुटपाथ विस्तारको काम अघि बढाउन आदेश दिएपछि काठमाडौँ महानगरपालिकाले बुधबार बिहानैदेखि न्यू रोडको सडक भत्काएर फुटपाथ विस्तारको काम थालेको हो। जुल्द शालिगदेखि इन्द्रचोकसम्मको महानगरले फुटपाथ विस्तारको काम थालेको हो। महानगरले न्यू रोडमा फुटपाथ विस्तार र सुधारको काम जेठ 11 गते थालेपछि सडक डिभिजन कार्यालयले काम रोक्नका लागि जेठ 13 र 16 गते गरी दुईवटा पत्र महानगरलाई पठाएको थियो। डिभिजन कार्यालयले पठाएको पत्र अनुचित भन्दै जेठ 27 गते महानगरपालिकाले उच्च अदालत पाटनमा रिट दायर गरेको थियो। उच्च अदालत पाटनका न्यायाधीश ध्रुवराज नन्द र प्रकाश खरेलको संयुक्त इजलासले आइतबार फुटपाथ विस्तारका लागि महानगरको पक्षमा अन्तरिम आदेश दिएको हो। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीसँग अमेरिकी राजदूत डिन आर थोमसनले शिष्टाचार भेटवार्ता गरेका छन्। बुधबार बिहान प्रधानमन्त्री ओलीलाई भेट्न राजदूत थेम्सन प्रधानमन्त्री निवास बालवाटर पुगेका हुन्। भेटबारे जानकारी दिँदै राजदूत थेम्सले नवनियुक्त प्रधानमन्त्री ओलीसँग सुमधुर छलफल भएको बताएका छन्। हामीले दुई देशबिचको 77 वर्ष लामो सम्बन्धबारे चर्चा गऱ्यौँ। अमेरिका उहाँको सरकारसँग मिलेर काम गर्ने र नेपाल र अमेरिका बिचको सहकार्य सशक्त बनाउँदै लैजान चाहन्छ। त्यस्तै दर्शकबिन, फेरि भर्खरै ओमन नजिकको समुद्रमा एउटा तेलको ट्याङ्कर पल्टिएको छ। यसमा 13 भारतीय र 3 श्रीलङ्कानी नागरिक गरेर 16 सवार थिए। यी सबै बेपत्ता रहेको बताइएको छ। ओमनको समुद्री सुरक्षा केन्द्रले माइक्रो ब्लगिङ वेबसाइट एक्समा जहाज पल्टिएको जानकारी दिएको छ। जहाज डुबेको जानकारी प्राप्त हुनसाथ खोजी तथा उद्धार कार्य सुरु गरिएको थियो। जहाजमा रहेको 16 सदस्यीय चालक दल बेपत्ता रहेको बताइएको छ।